हेलो नमस्ते, वेलकम ब्याक माई च्यानल। आज चाहिँ म हजुरहरूसँग कुनै कुकिङ सो पनि छैन, आज डेमै पनि छैन। आज चाहिँ म अलिकति मेकअप भन्नाले पनि अब क्रिमहरूको बारेमा, अलिकति क्रिमहरूको बारेमा अब केही जानेको कुरा, जानेको भन्दा पनि अब लाउने के लाउने हुन्छ नि। आजको भ्लग चाहिँ अब स्पेसली हाम्रो लेडिजहरूको लागि कि हामी लेडिजहरूलाई कति अब एज भएपछि त पहिला त स्किन त्यतिकै नै राम्रो हुन्छ, पछि एज हुँदै गएपछि स्किन एकदम ड्यामेज भएर आउँछ, त्यस पछाडि के क्रिम लाउने, कुन चाहिँ लाउने, अलिकति कन्फ्युजन हुन्छ। म पनि के त्यस्तै थिएँ कि अब पहिला बेला त्यतिकै स्किन राम्रो, पछाडि गएर अब स्किन त्यस्तै त हो नि, एज अनुसार ड्यामेज हुँदै गयो है। अनि सनब्लक चाहिँ लाउनु पर्ने रहेछ कि, डक्टरहरूले नि भन्ने, कति ब्युटिसियनहरूले नि भन्ने, तर सनब्लक कहिले पनि म पनि युज गर्थेन। सनब्लक लाउँदाखेरि चाहिँ स्किन पहिला ऑयली थियो, एकदम ऑयली चिपचिपी हुने कि, अनि मन नपर्ने, सनब्लकै नलाउने कि म त, तर लाउनु पर्ने रहेछ होइन। बिचमा एकचोटि एक दुईवटा ट्राई गरेको थिएँ, एकदम चिपचिपी भएर ऑयली भएर मलाई मन परेन, अनि मैले लाउँदै लगाएन। अनि अहिले चाहिँ अब के लाउने होला, अब त अति भयो टढेर स्किन, त्यो एउटा इन्डियन फेयर लभली लाउँथ्यो है, त्यो पनि जाडोमा त अब नहुने नलाउने। अनि अस्ति मैले असोजको महिनाबाट चाहिँ अब हर्बल प्रडक्ट कुनै ट्राई गर्नु पर्ला भनेर भाटुनी गएको थियो, भाटुनी गएर यसो हेर्दाखेरि चाहिँ यो भिएलसिसीको चाहिँ अलि राम्रो रहेछ कि आयुर्वेदा भनेर, अनि त्यस्तै राम्रो लाग्यो हेर्दा, अनि यो त हर्बल रहेछ, यसले त साइड इफेक्ट केही पनि हुँदैन होला भनेर ल्याएर ट्राई गरेको थिएँ। ट्राई गरेँ, एउटा मोइस्चराइजर ल्याएँ, अनि दुईवटा फेस वास ल्याएँ, फेस वास अनि सनब्लक लिएर आएँ। सनब्लक लिएर आएर लाउँदाखेरि चाहिँ राम्रो लाग्यो कि मलाई सनब्लक। आज मैले 5 महिना भयो है असोजबाट लगाएको, कार्तिक मङ्सिर पुसमा राम्रो लाग्यो, 5 महिनामा एकदम राम्रो लाग्यो है सनब्लक चाहिँ। अनि त्यस पछाडि मोइस्चराइजर पनि लगाएँ, 3 महिना मोइस्चराइजर पनि राम्रो। अनि पछाडि सनब्लक सकेर सनब्लक लिन जाँदाखेरि यसको सिरम पनि आएको रहेछ कि, सिरम चाहिँ अब एन्टी भाइटिङ, अब अलिकति एन्टी एजिङ भन्छ नि, हाम्रो एज भएकोलाई अलिकति अब मेन्टेन गर्ने भन्छ, हुन त किन कति अब हुन त स्किन सबैको आफ्नो आफ्नो टाइप हुन्छ है, कसैलाई सुट हुन्छ कसैलाई सुट हुँदैन कुनै चिज, तर मलाई चाहिँ राम्रो लाग्यो कि ट्राई गरेको है। अनि यो हर्बल पनि रहेछ, त्यही भएर हजुरहरूलाई यसो सेयर गरौँ, लाइक मनपर्छ कि पर्दैन भने, यो चाहिँ सनब्लक है, भिएलसिसीको सनब्लक। अनि यो चाहिँ नेचुरल चिजको रहेछ, एकदम राम्रो छ यो, 40 मैले लगाएको चाहिँ। यसको प्राइस पनि भाटुनी चाहिँ पहिला चाहिँ मैले 550 लिएँ, 550, तर अस्ति चाहिँ यहाँ केपी मार्ट भन्ने तल मेरो काठमाडौँ सुकेधाराको तल छ, त्यो उनीहरूले भिएलसिसीको यो सबै प्रडक्टहरू राखेको रहेछ, त्यहाँ अफरमा चाहिँ 440 मात्रै पऱ्यो कि, पछि चाहिँ नत्र यसलाई सन ज्यादा थियो, अब यसको चाहिँ 550-530 छ है। यस सनब्लकको चाहिँ 3 महिना 2 महिना त तर मजाले पुग्ने रहेछ, यो सनब्लक राम्रो लाग्यो मलाई, 40 हो मैले लगाएको है। अनि त्यस्तै गरेर यसको चाहिँ, अनि यो मोइस्चराइजर चाहिँ यो हो कि, मोइस्चराइजर चाहिँ यो हो, एकदम राम्रो छ यसको पनि, यो मोइस्चराइजर पनि यो अब युथ मिराकल भनेर भनेको छ आयुर्वेदाको है, भिएलसिसीको, यो एन्टी एजिङ नै हो, हामीलाई नै हुने एन्टी एजिङ हो, राम्रो छ यो पनि। अनि पछाडि गएर अहिले चाहिँ मैले यो भिएलसिसीको सिरम लगाएको, सिरम पनि राम्रो लाग्यो कि, चिपचिपी नहुने रहेछ, ठप्प बस्दो रहेछ। अहिले चाहिँ मैले मोइस्चराइजर नलगाएर सिरम लाउने गरेको छु, एकदम राम्रो छ यो भिएलसिसीको सिरम पनि, राम्रो लाग्यो। यो पनि स्किन व्हाइटिङ भन्ने छ है, व्हाइटिङ त के, तर राम्रो छ, जस्तो राम्रो भयो। सनब्लक लगाएबाट अलिकति दागहरू पनि गयो जस्तो, अब कालो पनि गयो जस्तो लाग्यो मलाई। अनि त्यसको यस्तो गरेर फेसवास पनि राम्रो छ, यो चाहिँ जेलमा, अहिले चाहिँ जाडोमा चाहिँ कमै गरे पनि अब जेलमा है, यो चाहिँ टर्मिक र यो बार्बरिक भन्ने के, यो चाहिँ टर्मिक बार्बरिक भन्ने के एउटा फ्रुट जस्तो छ, यो टर्मिक चाहिँ अब बेसार भइहाल्यो, बेसार त्यसै पनि राम्रो, यो जेलमा हो, यो जेलमा अब ऑयली स्किनलाई चाहिँ अब जेलले पनि भइहाल्यो, राम्रो भइहाल्छ उसले चाहिँ, अनि अब त्यसै पनि राम्रो, यो जेल त उसलाई पनि अहिलेलाई पनि उसलाई पनि ड्राईलाई पनि। अनि अर्को चाहिँ यसकै फेसवासमा चाहिँ यो स्क्रब टाइप छ कि, यो मिक्स छ है, यो चाहिँ स्क्रबमा, यो चाहिँ स्क्रबमा भिएलसिसीको, यो पनि यो नि राम्रो छ, फ्रुटको रहेछ, ग्रेप्सको रहेछ, एन्टिटेनको, एन्टिटेन भनेको छ, नेचुरल छ, एकदम राम्रो छ फेसवास। यो दुइटा मैले फेसवास त्यति धेरै युज गरेको छैन अहिले जाडो भएर, तर सनब्लक चाहिँ मैले अहिले कन्टिन्यू गरिरहेको छु कि, 2-3 चोटि एकदम राम्रो लाग्यो कि। अनि त्यही भएर अब अहिले त अब हर्बल आयुर्वेद भयो है, अब कतिलाई बिचार के लगाउँ भइरहेको हुन्छ नि त स्किनमा, अनि एकचोटि ट्राई गऱ्यो भने यो राम्रो हुन्छ कि नहुन्छ, अब हुन त आफ्नो आफ्नो अब होइन विचार, आफ्नो आफ्नो सोच हो, तर मैले पनि कहिले पनि सनब्लक लगाउँथेँ, लाउँदाखेरि चाहिँ राम्रो लाग्यो कि, तपाईँहरूलाई के लाउँ कस्तो लाउँ भने यस्तो लास्ट भने एकचोटि ट्राई गर्दा हुन्छ, यो आयुर्वेदिक रहेछ, एउटा किनेर ट्राई गर्दा केही फरक पनि पर्दैन, पछिचोटिलाई नलाउँदा पनि भयो, तर मलाई चाहिँ राम्रो लाग्यो, मैले लगाएको राम्रो लाग्यो, अलिकति दागहरू पनि गएको जस्तो लाग्यो, अहिले व्हाइटिङ पनि आए जस्तो लाग्यो, पहिला जस्तो हुन लाग्यो जस्तो लाग्यो कि, एकदमै कालो भएर एकदम खैरो भइसकेको थियो कि स्किन चाहिँ ड्यामेज। अनि सनब्लक चाहिँ लाउनै पर्ने रहेछ, तर अब यो आयुर्वेदा भएर चाहिँ राम्रो लाग्यो मलाई चाहिँ, यो सुट गऱ्यो अब हजुरलाई कस्तो लाग्छ, हामीहरूलाई कति कन्फ्युजन हुन्छ नि त के लाउनु कसो गर्नु होला भनेर, अहिले त हर्बल पनि थुप्रै छ, मलाई चाहिँ यसको एकदम राम्रो लागेर मैले चाहिँ त्यही भएर हजुरलाई पनि सेयर गरेको, मन पऱ्यो भने ट्राई गर्नु होला कस्तो लाग्छ, यो सिरम एकचोटि, यो मोइस्चराइजर,
मोइस्चराइजर 350 पर्छ, यो सिरमको चाहिँ 250 समथिङ 300 समथिङ कतिको अलिक थाहा भएन है, फेस वासको पनि अलिक मलाई याद भएन, तर यो त्यतिखेर अफर थियो है, भर्खर निस्किँदाखेरिबाट अफरमा दुइटा थियो त्यतिखेर लिएको हो। सनब्लक चाहिँ त्यही 550 पर्छ है, यो चाहिँ सनब्लक चाहिँ एकदम राम्रो छ। सनब्लक चाहिँ मन पऱ्यो भने हजुरले ट्राई गर्नु होला, मन पऱ्यो भने कस्तो लाग्छ, प्रडक्ट राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर हजुरहरूले पनि विचार गर्नुहोला, ट्राई गर्नुहोला भनेर। हस् त, थ्याङ्क यू, बाई।